ल आइज ल यो अब फेरि यसलाई क्यामेरा ल्याउनै पर्यो नि त भाइको चलपल दिँदै हामी चाहिँ आइसक्यौँ होइन फाइनली भन्नुपर्दा मेला होइन सो है गाइज वेलकम टु माई न्यू ब्लग सो दाजुभाइहरू फेरि पनि समीर भाइ चाहिँ आइसकेको छ होइन ट्याक्कसँगै हाम्रो केटाहरूसँग यहाँनिर हाम्रो धने भाइहरू सुरज चोल्टीहरू मिठालाल गोथु भाइ राईमाइला सुरेन कुमार है सबैजनाको भाइहरूलाई चाहिँ मैले ल्याइदिएर आइदिएको है आज ट्याक्कसँगले भन्नुपर्दाखेरि चाहिँ होइन अनि कस्तो लाग्यो दाइले यहाँ घुमाउन ल्याइदिएर आएको छ कस्तो अनि म चाहिँ आएको चाहिँ फेरि ब्रुज खालिपामा हो होइन दाजुभाइहरू तर ब्रुज खालिपा चाहिँ छिर्न नदिने रहेछ है भेजा होइन भाइ हो कि भन न बोल न त केही एक दुई शब्द दाइको भ्लगमा ल यसो इन्टरटेनमेन्ट हान्दियो रकदार तरिकाले ल ल ल ल स्टार्ट हान्दै यहाँ माइक छ मसँग क्या बोल न सुन्छ क्या बोलेको चाहिँ बोल न ल के भनौँ केही भन न तिम्रो केही जिज्ञासा छ आज दुवै मल घुम्न आएको छिर्नै दिएको छैन सबै मान्छेले बाहिर निकालिदिएको छ लोकल के भन्छ अरू कन्ट्रीको मान्छेहरूले फ्यामिली मान्छेले मात्रै लिएर छिर्न दिएको छ त्यही प्रब्लम हो बाहिर हामीहरू उभिएर झक मारिरहेको हो यहाँ हाम्रो सोल्टी राजाहरू यता चाहिँ हाम्रो ल चलपल दिएको अरे सोल्टी राजाहरूले चाहिँ ल ल ल ल है अनि के छ त अनि केटाहरू आजको कस्तो भयो हन्डिङ ल यसो हल्का जिज्ञासा राखिदिउँ हजुरहरूको केही छ कि दुख मनुहरू रमाइलो भयो फर्स्ट अफ अल त गोपाल चोल्टीलाई धेरै धेरै धन्यवाद समीर चोल्टीलाई घुमाइदिनु भएकोमा यो पहिलोचोटि सेकेन्ड टाइम हो तर सेकेन्ड टाइम म चाहिँ फेरि गाइज फर्स्ट टाइम आएको होइन अब म आएको भए त तपाईँहरूले देखिहाल्नुहुन्छ नि भ्लग स्लग होइन छिर्न नदिने रहेछ यतै बाहिर बाहिर यो चाहिँ मेट्रो स्टेसन हो सो हाम्रो चाहिँ होइन यहाँनिर दुबईको जस मान्छेले दुबई मन पराउने ठाउँ भनेकै देख्नु भएन यहाँ बिल्डिङहरू यस्तो यस्तो दामी दामी सिनहरू छ होइन यहाँनिर चाहिँ पुरै घुम्ने ठाउँहरू खतरा खतरा खालका दाजुभाइहरू ब्रुज खालिपा चाहिँ हाम्रो भन्नुपर्दाखेरि चाहिँ यता छ है यहाँनिर त्यही ठुलो हो यहाँदेखि चाहिँ अलिक देखिँदैन रहेछ होइन त्यही हो हेर्न सक्नुहुन्छ आँखाले नदेखिन्जेलसम्म छ भनेको भेन्टानाको सुई भन्छौँ हामी चाहिँ भेन्टानाको सुई भन्छौँ होइन अनि अब यहाँ चाहिँ मजा आएन खोइ केटाहरूले उता जुमेरातिर पनि जाने भन्दै थिए अब आज सबैको छुट्टी मिलेको एकैचोटि होइन जुरेको तर खोइ अब जुरेको भन्नु कि नजुरेको भन्नु सबैले जुराएन गाह्रो छ होइन ल हिँड्नु न त उ यतातिर खिच्नु उ यता सिनमा होइन ट्याक्कसँगले ल जाउँ ल अब यस्तो गल्ली गल्लीतिर खिच्नु पर्ने हुन्छ हामीले चाहिँ फोटो होइन हो कि सोल्टी भन्नु त यसो चलपल दिनु पऱ्यो नि त दाजुभाइहरू होइन अब रकदार तरिकाले हाम्रो केटाहरूको चाहिँ उहाँ फोटोसोटो खिच्ने कार्यक्रम भइरहेको छ खिच्नेहरूले खिचिरहेको छ अनि राईमाइला चाहिँ कहाँ गयो राईमाइला आएको छैन हामीसँग राईमाइला खोइ त अनि ल भेजा भइदिएछ त राईमाइलै हराइदियो त अनि पार्टनरै हरायो त अनि गाइज अनि भाइ तिमी कहाँ गएको अनि यार यहाँ भ्लगमा आउन यहाँनिर दाइको भ्लगमा आऊ यहाँ छोरै जिज्ञासा अब भन्ने होइन गाली दिन्छ अलिक मसुरेको क्या अहिले गाली दिन फेरि हुन्छ छोरा मान्छे हो होइन जाउँ त होइन त्यस्तो हालिँदैन होइन त्यस्तोमा अब मलाई नि किनकि गिदी हुन्छ पछि अब है जोस आयो है मजाले बोला न त ल अब टक्क आयो कहाँ आयो लास्ट खालिपातिर आयो बस सुरुमा बस चढियो सन्जेलाई चाहिँ ल्याउनु पर्छ नि हामी सन्जे अनि भाइ त प्लान गर्न अनि ल बर्थडे जाने हो कि कहाँ जाने अब यहाँ केटाहरूको प्लान हुँदैछ होइन अब हामी बर्थडे जानुपर्छ बर्थडे हो ल अब हाम्रो बर्थडे यात्रा बर्थडे मेट्रो चढ्नु पर्ने हुन्छ त्यहाँदेखि चाहिँ हामी यसो हेर्दै गर्नु होइन हाम्रो बर्थडे गाइड्सहरू होइन बर्थडे आएको चलपल दिँदै हामी चाहिँ आइसक्यौँ होइन फाइनली भन्नुपर्दा सुरज चोल्टी फेरि सुरज चोल्टीको चाहिँ लुक्सले नै फेरि लट्ठे बनाइदिन्छ क्या सोल्टी अब भन्नुपर्दाखेरि चाहिँ होइन अब सुरेनलाई त के भन्नु अब सुरेन त अब हिरो भइगयो नि होइन अब सब हामी ग्रुप मध्येमा अब सुरेनै हो हिरो त सुरेन राईमाइला होइन नो डाउट सेकेन्ड ह्यान्ड
सेकेन्ड ह्यान्ड होइन नि नै फर्स्ट ह्यान्ड नि अस्ति फिल्ममा अफर आएको थियो नि अनि कुन फिल्म बोल न तिमीले जे बोल्दिने हो नि त्यस्तो छाडा डिस हान्नु हुँदैन नि त फेरि अब हाम्रो यहाँनिर कति छोरी मान्छेहरूले नेपाली केटीहरूले हेर्छन् अब सोल्टीको दिदी बहिनीले हेर्नुहुन्छ अब दाइ यसरी घुम्नु हुँदो रहेछ ब्लग स्लग होइन होइन म भरे काटेर हालिदिउँला त टेन्सन नगर हल्का कमेडी टाइपको चाहिँ देऊ न मलाई चाहिँ यस्तो टाइपको भाइब देऊ कि मलाई चाहिँ त्यो तिम्रो कमेडी सुनेर चाहिँ म होइन खतराकै यहीँनिर बियोस भएर ढल्दिनु परोस् क्या त्यस्तो देऊ तल मलाई चलपल देऊ न चलपल क्या तिमीले चाहिँ मलाई त्यस्तो चलपल दिनु पर्यो क्या साथी भन्दा पनि साथी खासै त्यस्तो चलपल दिनु पनि आउँदैन होइन चाउमिन खाँदा त्रिशुलले खान्छ भने माइलाले खाँदा केले अब यो धेरै कुराहरूले भन्छ एउटा एक कप होइन 1 रुपियाँको चिया खाएर 100 को कप दिन्छ त्यस्तो चाहिँ मलाई आउँदैन होइन म चाहिँ 100 को खाएर 200 को हानिदिन्छु 100 चाहिँ एक्स्ट्रा 100 एक्स्ट्रा हानिदिने रहेछ है हाम्रो चाहिँ ल यहाँ हाम्रो बर्दो यहाँ फोटोसोटो नि हान्ने होला नि त सोल्टी होइन अब हाम्रो मायाहरू है कति राम्री राम्रीहरू छन् कस्तो च्याप पारेर मरिहरूलाई बनाएर हिँडिदिनु पर्ने होइन टाइमैला मलाई पनि त्यस्तो लाग्छ घरिघरि के चढ्ने अरे हामी बोर्ड चढ्ने होइन हामी क्यारम अब सोच होला क्यारम बोर्ड भन्छ होला बर्दुबेको चलपलै अर्कै छ नि होइन सोल्टी यहाँ हाम्रो कान्छीहरूलाई यसो हेरौँ है कान्छाहरूलाई यता त्यता समुद्र गाउँले पाराले है अब छिमेकीहरू अब कतिजना हुनुहुन्छ नि अब ट्यागका हामीले चाहिँ फोटो हान्नुपर्छ है पहिले बोर्ड सोट चढौँ होइन कति आउनु क्या बर्दुबे पनि अब धेरै चढेको छ फोटो पनि धेरै खिचेको छ मोबाइलको मेमोरी भइसक्यो क्या दोस्त अब फोटो खिचिदिनुपर्छ है क्या हो हामी पनि खिचौँ है फोटो सोटो हाम्रो पनि आइफोनै हो मान्छेहरू पनि देखेको होला तर चिनजान भएको छैन होइन हो चल यता हल्का साइड हान्दिएर आइदिने अब तपाईँहरूले चिन्नु भएको भने यसो लाइक कमेन्ट गरिदिनु म पनि त्यतिखेर त्यहीँ थिएँ भनिदिनु त्यतिखेर म पनि त्यही थिएँ मेरो साथीको युट्युब च्यानल छ सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला भनिदिने होइन ट्याक्क चलपल दिनु पर्यो नि त तर यहाँनिर पुरा मैले सोल्टी क्यामेरा त अन भइरहेको छ नि हो नि फेरि गिदी हुन्छ है फेरि यत्रो भिडमा अब क्यामेरै अन भएको थिएन भने त फेरि तनाव हुन्छ नि त होइन एट भेजा हुन्छ होइन के यो त फेरि महँगो छ नि त अनि भाइ फेरि यो बोर्ड चढ्दाखेरि यो त महँगै भन्छ यो बोर्ड चढ्दाखेरि चाहिँ महँगो छ होइन हामी चाहिँ चढ्नु पर्ने भनेको हाम्रो लेभल भनेको चाहिँ त्यो 1 रुपियाँ गोटाको बोर्ड मात्रै हो होइन ल भाइ त भने यता आइज तँलाई म यता राम्रो बोटमा लिएर आउँछु नि तेरो दाइले आइज न किन टेन्सन गर्छस् त होइन के गर्यो होइन सोल्टी यो त महँगो बोट हो नि आधी घन्टा लिन्छ कहाँ आधी घन्टा 50 रुपियाँ हो नि सोल्टी कहाँ 10 रुपियाँमा भयो त अनि चढ्दाखेरि भयो नि त होइन 10 रुपियाँमा त होइन पुरै अहिले चाहिँ के सोध्यो ईदको ऊ भएर चाहिँ के छुट्टी के ग्याङ स्टाइलमा चढिदिने हो त यसो चलपल हान्नु त ल यसो चलपल हाने केटा ल राइमेला के चढ्ने हो भाइ त्यहाँ तर 1 रुपियाँमा हुने काम किन 10 रुपियाँमा गर्ने त्यो हो नि त 1 रुपियाँमा हुने काम यहाँ चाहिँ फेरि पुरै तर महँगोहरू छ होइन यहाँनिर चाहिँ होइन अब भनौँ न बजेट पनि अलिक कमै लिएर आएको छ अब होइन अलिक कम बजेटको मान्छे हो पर्यो होइन बजेट छ नि छ खर्चमै अन्त गऱ्यो त बजेट त भन्नुहुन्छ भने तपाईँहरूले महिनाको 6000 रुपियाँ हो सेलरी भनेको यहाँ चाहिँ फेरि बर्दुबेमा चाहिँ चलपल दिने मान्छेहरू चाहिँ भाइरल मान्छेहरू पनि पुरै आइदिन्छन् अहिले त हेलो के छ म चाहिँ फेरि जस्तो दाजुभाइहरू केटीहरूलाई चाहिँ म चाहिँ पुरै जिस्काइदिन्छु नि त कहाँनिर यहाँ भेटेको नि सालखानलाई गोपाल सोल्टी र हाम्रो सोल्टी चाहिँ जाँदैन रहेछ सन्जे अनि मैले चाहिँ यसरी पब्लिकमा भ्लग हान्नको लागि अलिकति गिदी नै लाग्थ्यो क्या मलाई चाहिँ अनि ट्याक्कसँगले अहिले चाहिँ अब मैले चाहिँ हानिरहेको छु होइन आज पब्लिक भ्लग आउँदैछ है गाइड्सहरू सोल्टी अनि फेरि बिचकी पनि दिन्छ नि त यहाँ खतरा तरिकाले हेलो बर्दुबेमा गाइड्स यहाँनिर खाने ह्याप्स हान्ने ठाउँ पनि छ खानालाई अलिकति गाँठवालै हुनु पर्यो
सोल्टी अनि कहाँ यहाँ त अनि तपाईँको अब 600-700 रुपियाँ उठिदिन्छ नि यत्रो हाम्रो ग्रुपलाई उठाउँदाखेरि त अनि 600-700ले त हामी त अनि त्यहाँदेखि त कहाँ कत्रो अब कति महिनाको खर्च पो गर्छ त हो। अब हामी भनेको चाहिँ यहाँनिर 1 रुपियाँ 2 रुपियाँ गोटाको बोटमा चढ्नु पर्ने हुन्छ। सो दाजुभाइहरू तपाईँहरूलाई भन्नु नै पर्दा होइन झुट के बोल्नु होइन सोल्टी अब झुट बोलेर अब फाइदा केही छैन। देखाइ पनि दिउँ होइन यही हो बोट चाहिँ हाम्रो बरदुबेको हो होइन। आज मैले चाहिँ आजै होला मैले सोल्टी मजाले बरदुबेमा भ्लग हानेको भनेको क्या। पहिलेको त अर्को फोन हुँदाखेरि चाहिँ मलाई खिच्चा लाग्थ्यो क्या सोल्टी। अब त के अहिले त अब तपाईँ सोच्नु न अब सोल्टीले आँटिसक्यो होइन। अनि मन्दिरतिर जाने हो सोल्टी अहिले आएर उहाँ छ नि मन्दिर भाइ कस्तो भिड हुँदो रहेछ त अनि अम्मामा है ल्याएर हानिदिइरहेको छ हौ गाइड्सहरू। अब बोट चढिदिउँ है एकछिन ल। हामी त आउडे एकदम लफङ्गा जोसँग नि पङ्गा रक्सी हाम्रो लागि पवित्र गङ्गा हरियो हरियो हरे राम। ए दुबईको चलपलकडा हो दुबई आओ दुबई खानुपर्छ सब मिलेर पर्लापे चाहिँ होइन आधी चाहिँ निल्नुपर्छ होइन भाइ। चलपल दिनु पर्यो नि त दुबईमा। ल आइज ल यो अब फेरि यसलाई क्यामेरामा ल्याउनै पर्यो नि त भाइलाई है। हामी कहाँ छ राईवालाले पुरा हेरिदिइरहेको छ ऊ चाहिँ हात उठाउने चाहिँ फेरि हाम्रै ग्याङ है। त्यहाँनिर पनि अब तान्ने बनाउँदै रहेछ क्या उनीहरूले पनि। रात परिसक्यो है रात परिसक्यो राईमेला होइन। रात पऱ्यो 7 बज्यो अहिले चाहिँ बरदुबेमा हामी चाहिँ ट्याङ्कको अब गाडीमा जानुपर्ने हुन्छ ट्याङ्क घुम्नको लागि है। यता घुमाने क्यामेरा ल हाम्रो यहाँ लन्टेलाई चाहिँ अब क्यामेरामा देखाएन भने फेरि के हुन्छ क्या। सोल्टी ठिक छ बिचमै बस्नु ल ठिक छ अरे है केटाहरूलाई। जाडो पनि हुँदो रहेछ है यहाँनिर त किनकि पानीको हावाले हानेको क्या। समुद्र पनि अन्त समुद्रको यो अब यहाँ हेर्नु न समुद्रमा नाउँहरू चाहिँ पुरै रातभरि यहाँ चाहिँ फेरि बरदुबेमा त चलपल दिन्छ नि दाजुभाइ पुरै होइन पुरै यो नाउँहरू क्या बोटहरू त्यसलाई के भन्छ बोट भन्छ होइन। यो बोट हो यो चाहिँ डुङ्गा हो। यो चाहिँ यो हामी चढेको चाहिँ डुङ्गा हो तर यहाँ मिसिन जोडेको छ नि त्यो हातले चाल्ने खालको होइन नि। यो पानी जान्छ यहाँ चाहिँ फेरि पानी जान्छ यहाँ फेरि गहिरो छ क्या। के भन्छ हौ ए ला के गर्नु अब सेलिब्रेटी भइपछि केटाहरूले भिडियो सिडियो हान्न थालिहाल्छ नि। के गर्नु सेलिब्रेटी भइपछि भिडियो सिडियो केटाहरूले अब यसो गाईहरूको अब थोप्रा देखाएर भयो नि यसो भ्यू सिज कमाएको केटा हो होइन। चलपल दिइहाल्छ कहिले फेरि होइन। अब तिमीलाई थाहा छैन होला बरदुबेमा फेरि मेरो चाहिँ अब यहाँ एक्स्ट्रा तरिकाले चल्छ नि मलाई चाहिँ शिव भनेर हो। लड्कीहरू अँगालो फोटोसोटो खिचिदिन्छ हो राईमेला मेरो त तपाईँहरूलाई विश्वास लाग्दैन भने त मेरो चाहिँ उहाँ गएर युट्युबमा गएर नि हेर्न सक्नुहुन्छ होइन। समीर भाइ बरदुबे आएपछि बरदुबेको चलपलै अर्कै हुन्छ फेरि देखेको छेउ छैन होइन। खतरा तरिकाले म रोइला गरिदिएर जान्छु क्या दोस्त अब यस्तो होइन। अब आयो भने त्यो स्टुडेन्ट पनि त उठेन भन त शिव भनेर मलाई कस्तो गरेको त उठेन अनि हो दाइ भन अनि केटीले कस्तो हेरिदियो मलाई बाई कान्छी आई लभ यु भन्यो कसको छोरी हो कसको गर्लफ्रेन्ड हो। कतै फेरि यो अलरेडी गर्लफ्रेन्ड भएको केटीहरूलाई चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भएकोलाई चाहिँ रिसाउन मन लाग्दैन कि के अरूलाई ब्रेकअप गराइदिनु क्या होइन के रुवाइदिनु है। अनि त्यहाँदेखि के रुवाइदिनु जस्तो लाग्छ क्या मलाई चाहिँ। म चाहिँ बुझ्ने मान्छे परेँ क्या दाजुभाइहरू के गर्नु अब आफ्नो त चोर दिइहाल्छ आफ्नो त अब चोरेर बसिसकेको अरूले नै होइन। तर म चाहिँ अरूको चोर्दिनँ म चाहिँ एकैचोटि माग्ने गरी जाने हो होइन। अहिले त अब गल्फ लकमा परेको केटीहरू होइन म अरूको गर्लफ्रेन्डहरू चोर्दिनँ क्या। अरू केटाहरूलाई रौनु क्या मेरो त चोरो म अरूको किन त्यस्तो चोर्नु भनेर क्या। मेरो मनमा चाहिँ पाप छैन क्या दोस्त हो कि भन त के छाती चिरेर हेर्छौ बनायो फेरि म त अब हामी चाहिँ यहाँ बस पक्रिनु पर्ने हुन्छ ट्याक्कसँगले रात पनि धेरै पऱ्यो होइन। मिठालाल भाइ चलपल दिन्छ अब हामी जाँदैछौँ अल्कुस्टुकी ल यो चेक इट आउट यो
ऱ्याप हो नि भाइ गाईको ऱ्याप हो क्या ऱ्याप केडी याङ सिडी बेला बेला चल्किन्छ मुजी मेरो गिदी यो राईमेलालाई बनाइदिन्छु फेरि फिटी यसरी आउँछ है हाम्रो स्टेसन यहाँ छ ल ल ल ल ब्रो स्टेसन आइपुग्यो गाइस यहाँ छ गाइसहरु चढ्नै गिदी कोही ओर्दिनै गिदी पो भइदियो त यार कस्तो खालको क्या अब बेला बेला सल्किन्छ बेलुका भइपर्छ यहाँ बर्दुबे केटाहरू के यस्तो जाउँ न त बर्दुबेमा यसो सलफल हुन्छ क्या फेरि यहाँनिर अब बेलुका भएपछि अब सब नेपालीहरूको छुट्टी हुन्छ कि यो धेरै नेपाली बस्ने ठाउँ हो है फेरि दाजुभाइहरू होइन गोथे भाइ आज किन रिसाइरहेछ मेरो भाइ फेरि ल ल ल हिँड हिँड केटाहरू हिँड अब हलगोरु जस्तो अगाडि अगाडि बाँधेर हिँड्नु पर्यो नि त अब गुरु त अब यता पछाडि पछाडि तिमीहरूको हेर ख्याल राखेर हिँड्नु पर्यो नि त डटफटमा